नमस्ते दर्शकबिन, यो हो कार्यक्रम मिसन बिल्ड नेपाल अनि म हुँ राजेन्द्र भट्ट नेपाली। बनाउनु छ देश आफ्नै गौरवले, न कसैको सामु झुक्नेछौँ न कसैको सामु हात फैलाउनेछौँ। यो हो प्रवासी नेपालीहरूको मातृप्रेम। चाहे कुराकानी गरौँ भक्तपुरको पाँचतले दरबार, या कुराकानी गरौँ धरारा, या कुराकानी गरौँ बसन्तपुरकै, या चाङ्गो नारायणकै, या भक्तपुरका ती सुन्दर भवनकै। जसको कुरा गरे पनि यो कसैको दयाले या कसैको अनुदानले बनेको भने पक्क पनि होइन, न कसैको बुद्धि नै यसमा प्रयोग भयो। यदि भयो त केवल नेपालीकै बुद्धि, नेपालीकै मेहनत, नेपालीकै गर्व। यदि हाम्रा पुर्खाले हामीलाई यो स्वाभिमानी नेपाल, यो सुन्दर नेपाल दिएर जान सक्छन् भने हामी किन सक्दैनौँ हाम्रो नेपाल बनाउन आफ्नै गर्वले। यदि हामीले यो बेला पनि हाम्रो देशलाई आफ्नै गर्वले बनाउन सकेनौँ भने हामीलाई छोडेर जाने यी पुर्खाहरूलाई के अनुहार देखाउने। हामीलाई चाहिएको छैन कसैको दया, मात्र भए हुन्छ सम्मानपूर्वक नजर। भूकम्पले छेद विच्छेद बनायो मात्र 10%लाई, तर नेताहरू यही 10%लाई मागी खाने भाँडो बनाइरहेका छन्। यदि यो 10%लाई पनि हामी पूर्ण रूपमा आफ्नो खुट्टामा उभिएका 90%ले गौरवका साथ बनाउन सकेनौँ भने के जवाफ दिने हाम्रा ती पुर्खाहरूलाई जसले हामीलाई गर्व गर्नको लागि यति धेरै शानहरू छोडेर गएका थिए। हामीले यो प्राकृतिक प्रकोपलाई कहिले पनि रोक्न सक्दैनौँ, अनि त्यसमाथि भूकम्प त कसैले रोक्न पनि सक्दैन र कहिले जान्छ भन्न पनि सक्दैन। तर भूकम्पबाट हुने क्षतिमा पनि हामी कमी ल्याउन सक्छौँ यदि इमान्दार भएर हामी लाग्ने हो भने। 2046 सालभन्दा अगाडि नेपालमा भूकम्पीय क्षेत्र नेपाल हुँदाहुँदै पनि के कस्ता गतिविधि भए त्यसको जानकारी हामीसँग छैन। तर 46 सालपछिको प्रजातन्त्रपछि खरबौं रुपियाँ यही कारणले मात्रै नेपालभित्रै विभिन्न एनजिओजहरूको नाममा। तर ती पैसाहरू कहाँ खर्च भए, कसले खर्च गर्यो, त्यसले के प्रभावकारिता देखायो, त्यसको लेखाजोखा हामीसँग छैन। तपाईँ जनता, हामी सबैले यतिखेर यसको हिसाब किताब खोज्नु जरुरी छ। जब नेपाल भूकम्पीय क्षेत्र हो भन्ने जान्दै बुझ्दा बुझ्दै नेपाल सरकारले भित्राएको अरबौं रुपियाँ कहाँ खर्च गरियो, किन ती गाउँमा गएर भनिएन तपाईँ बस्नु भएको घर भूकम्पीय दृष्टिले अति जोखिमपूर्ण छ, तपाईँले यो घर यसरी बनाउनु पर्छ, किन सहयोग गरिएन त्यसलाई, किन टेलिभिजन पत्र पत्रिका र रेडियोमा मात्रै सीमित राखियो, किन एनजिओको कार्यक्रमहरूमा मात्रै त्यो पैसालाई खर्च गरियो। यसको हिसाब हामी तपाईँ सबैले बुझ्नु जरुरी छ। अझ तपाईँ विदेशमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँको आवाजको इमान्दारिता यतिखेर यो देशलाई निकै खाँचो परिरहेको छ। यो हो मिसन बिल्ड नेपालको पहिलो श्रृङ्खला। हामी यहाँहरूलाई अहिलेसम्म नेपालमा कुन बेला कहिले कसरी भूकम्प गए र ती भूकम्पले के विनाश गर्यो त्यो देखाउनेछौँ, जुन हामीलाई प्राप्त भएको रेकर्ड अनुसार मात्रै छ। नेपालको इतिहासमा अभिलिखित विक्रम सम्वत 1990 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 साल 12 गतेको भूकम्पलाई ठुलो र विनाशकारी मानिन्छ। नेपालको भूकम्प इतिहास केलाउँदा विक्रम सम्वत 1218 को रेकर्ड गरिएका मध्ये पहिलो विनाशकारी भूकम्प मानिन्छ। विक्रम सम्वत 1218 को भूकम्प। विक्रम सम्वत 1218 सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। धेरैलाई थाहा नहुन सक्छ भूकम्पमा परि राजाको नै ज्यान गएको बारेमा। भूकम्पमा परि राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाका 1/3 जनसङ्ख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाहरूले 15 दिनदेखि 1 महिनासम्म घर सहर छोडेका थिए। 1316 को भूकम्प। यस्तै रेकर्ड गरिएका मध्ये दोस्रो ठुलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। 1465 को भूकम्प। करिब 149 वर्षपछि विक्रम सम्वत 1465 आएको महाभूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायत अन्य दर्जनौं मन्दिर नष्ट भए। जमिनमा ठुला ध्वजा फाटे, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाए। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान लिएको अनुमानका साथै हजारौं घरहरू भत्किएको मानिन्छ।
1737 को भूकम्प। नेपालमा अन्य थुप्रै भूकम्प गएको भनाइरहेको भए तापनि प्रमाणिक तिथि मिति नभेटिएकाले विक्रम सम्वत 1737 सालको राति भूकम्प गएको इतिहासविदको भनाइ छ, जसले ठूलो विपद निम्त्याएको थियो भने विक्रम सम्वत 1824 असार 1 गते एकै दिनमा 21 पटक भूकम्पको धक्का महसुस गरियो। यसले के कति जनधनको क्षति पुर्यायो त्यसको पनि कुनै अभिलेख पाइँदैन, तर 24 घण्टाभित्रमा 21 पटक भूकम्प जाँदा ठुलै क्षति भएको अनुमान गरिएको छ। विक्रम सम्वत 1867 जेठ 10 गते गएको महाभूकम्पबाट काठमाडौँ र ललितपुरमा ठुलो मानवीय क्षति त भएन, तर मठ मन्दिर भने प्रशस्त मात्रामा भत्किए। भक्तपुरमा चाहिँ यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो। यस्तै विक्रम सम्वत 1880 यमपञ्चकका दिन यो भूकम्प गएको थियो। जानकारका भनाइमा एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपदले पनि निकै क्षति पुर्यायो। यी भूकम्पको क्षति विवरणको एकिन तथ्याङ्क नभए तापनि त्यसपछिका नेपालमा गएको भूकम्पको तथ्याङ्क स्पष्ट पाइन्छ। 1890 को भूकम्प। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठुलो विनाशकारी भूकम्प गएको थियो। त्यही दिन राति 11 बजे पनि पुनः भूकम्पको झट्का महसुस भयो, जसका कारण हनुमान ढोकाभित्रको भण्डार खालमा राजाहरूले र टुडी खेलको खुला चौरमा सर्वसाधारण रात काट्न बाध्य भए। यस भूकम्पले भक्तपुर, ठिमी, साँखु, बनेपालाई नराम्रो प्रभाव पार्यो। काठमाडौँमा रहेका 2वटा धरहरा मध्ये एउटालाई पुरै ढाल्यो भने अर्को आधा मात्र भत्कियो। सो भूकम्प गएको 1 महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्कन बाँकी संरचनालाई तहस नहस पार्यो। भूकम्पको घाउ सेलाउन नपाउँदै 1 वर्षपछि विक्रम सम्वत 1891 सालको असार र असोज महिनामा फेरि 2वटा ठुला भूकम्प गए। पानी परिरहेका बेला यी भूकम्प गएकाले बागमतीमा ठुलो बाढी नै आएको थियो। 1990 को भूकम्प। नेपालको भूकम्प इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी मानिन्छ 1990 माघ 2 गतेको भूकम्प। पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परि 3,850 पुरुष र 4,669 महिला गरी जम्मा 8,519 जनाको मृत्यु भएको थियो भने काठमाडौँ उपत्यकामा मात्र करिब 4,500 जनाले ज्यान गुमाए। घर, विद्यालय, देवालय र पार्टी पवा तथा सार्वजनिक भवन समेत 2,07,040 वटा संरचना भत्किएको अभिलेख छ। 2045 को भूकम्प। विक्रम सम्वत 2045 साल भदौ 5 गते बिहान पौने 5 बजे भूकम्प गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित कुर्मुचीलाई केन्द्रबिन्दु बनाएर गएको 5.5 रेक्टर स्केलको भूकम्पमा परि करिब 750 जनाले ज्यान गुमाए भने 6,500 भन्दा बढी घर भत्किए। त्यसले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्यायो। राजधानी उपत्यकामा समेत यसको प्रभाव परेको थियो। 2069 को भूकम्प। यस्तै 2069 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्र केन्द्रबिन्दुमा गएको भूकम्पमा 111 जनाको मृत्यु हुनका साथै 200 भन्दा बढी घाइते भएका थिए। 2072 को महाभूकम्प। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्र बनाएर भूकम्प गयो। भूकम्पमा परि 8,856 जनाले ज्यान गुमाए। 12,309 जना घाइते छन्। सबैभन्दा धेरै सिन्धुपाल्चोक जिल्लामा मानवीय क्षति भएको छ। सरकारी तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा मात्रै 1,545 जना पुरुष र 1,987 जना महिलाको ज्यान गयो। भूकम्पका कारण 6,02,257 निजी घरहरू पूर्ण रूपमा क्षति भएको छ। 2,673 सरकारी भवनमा क्षति पुगेको छ। 8,300 विद्यालयमा क्षति पुगेको छ। यो त अभिलेखमा राखिएका मात्रै हुन् भूकम्पका घटनाहरू। यो अभिलेख भन्दा पहिले कति, कस्ता, कहाँ, कसरी गए भूकम्प, यसको लेखाजोखा हामी कसैसँग पनि छैन। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल अनि म हुँ राजेन्द्र भट्ट नेपाली अनि यो हो पहिलो श्रृङ्खला। अबको पालोमा हामी यहाँहरूलाई मे 25 मा गएको महाभूकम्पको केन्द्रबिन्दु गोर्खातिर लैजानेछौँ। आउनुहोस् यहाँहरू पनि हामीसँगै गोर्खातिर। गोर्खा, जहाँबाट आधुनिक नेपाल निर्माणको सुरुवात भयो। नेपालको इतिहासमा गोर्खा जिल्लाको छुट्टै पहिचान छ। 240 वर्ष नेपालमा शासन गरेको शाहवंशको राज्य थियो गोर्खा।
त्यही राज्यका राजा पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित राज्यलाई एकीकरण गरेर निर्माण भयो आधुनिक नेपाल। आधुनिक नेपालको सुरुवात भएको त्यही गोर्खालाई केन्द्र बनाएर वैशाख 12 गते गएको भूकम्पले देशका 2 दर्जन जिल्ला नराम्ररी प्रभावित भए। भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लामा मात्र 449 जनाले ज्यान गुमाएका छन्। 952 जना घाइते भएका छन्। 59,527 घर बस्न नहुने गरी भत्किएको छ। भूकम्पको केन्द्र थियो गोर्खाकै सुन्दर गाउँ बारपाक। विश्वमा नेपालको पहिचान दिन सफल 20 गजे खलेको गाउँ भनेर चिनिने नेपालकै नमुना ऐतिहासिक सुन्दर पर्यटकीय गाउँ बारपाकको सुन्दरताले जो कसैलाई लोभ्याउँथ्यो। आन्तरिक तथा बाह्य पर्यटक बारपाक गाउँ भनेपछि लालायित हुन्थे। तर दुर्भाग्य अब त्यो सुन्दर पर्यटकीय गाउँ सम्झनामा मात्र सीमित भएको छ। बारपाकमा घरहरू छैनन्, छन् त मात्र भत्किएका घरहरूको अवशेष। जिल्ला सदरमुकाम गोर्खाबाट करिब 18 कोस टाढाको यो सुन्दर सम्पन्न बस्तीमा अहिले सन्तास छाएको छ। भूकम्पले घरसँगै बारपाकवासीको गाउँलाई होमस्टेको केन्द्र बनाउने सपना पनि तुहाइदियो। बारपाक हुँदै यो हेलिकप्टरबाट थिम्पू लाँदैछौँ। थिम्पूमा 74 घर दूरी थिए, सबै घर भत्किए। साना साना नानीहरूका लागि अध्ययन गर्ने विद्यालय पनि ढुङ्गा र माटोको थुप्रोमा परिणत भए। हाम्रो भाग्य भनौँ या भूकम्पले हामीमाथि गरेको दया। यही भूकम्प मध्ये दिउँसोको सट्टा मध्य रातमा आइदिएको भए हाम्रो अवस्था के हुन्थ्यो? हाम्रो लागि राजनीति गर्छु भन्ने हाम्रा नेताहरू आमूल परिवर्तनको भाषण छाड्ने मन्त्रीहरू, दलका नेताहरू त्यो दयनीय अवस्थालाई दातृहरूका सामु कसरी प्रस्तुत गर्थे होला? 10% जनता 100% भूकम्पको मारमा परेका छन्। हजारौं मरे, लाखौंले आफन्त गुमाए। न बस्ने घर छ न त बास, माग्न जाने आफन्त नै। सर्वहारा वर्गका लागि मुक्तिको लडाईँ भन्दै देशलाई आतंकित बनाउने नेताहरू पनि गाउँ पुग्न सकेनन्। काठमाडौँको सुरक्षित भवनमा बसेर वक्तव्यबाजी गर्दै बसे। एउटा नेताको लागि वर्षको 5 देखि 10 करोड उपचार खर्च गर्छन्। जसको घरबार सबै ध्वस्त भयो उसलाई केवल 15,000 दिएर टार्न खोजिरहेका छन्, ताकि हाम्रो यो अस्तव्यस्ततालाई धेरैभन्दा धेरै दाताहरूका अगाडि प्रदर्शन गरेर धेरैभन्दा धेरै अर्थ जुटाउने दाउमा छन्। जनता त्रिपालबाट बाहिर निस्किन सकेका छैनन्, तर नेताहरू ठुला ठुला विलासी होटलमा व्यस्त छन्। विश्वलाई आफ्नो पीडा देखाएर सहयोग जुटाउने सम्मेलनमा प्रधानमन्त्री स्वयं आफै उघिरहेका छन्। यी थिम्पूवासीहरूले सरकारी राहतका नाममा केवल 15,000 बराबरको जस्ता पाता र किला काटा मात्र पाए। धन्न CRSले पनि सहयोग गरेछ। त्यतिले नपुगेर प्रवासमा बस्ने प्रवासीहरूको मन देशलाई परेको पीडामा कहाँ थामिदो रहेछ र? आफू विदेशमा जति नै सम्पन्न भए पनि स्वदेशको पीरमा पन्छिन कहाँ सक्दो रहेछन्? बेलायतमा बस्दै आएका भूपू गोर्खा युवा व्यवसायी गोर्खा सौरपानी निवासी विष्णु तामाङ शान्तसँग बस्न सकेनन्। उनले आफ्ना साझेदार सहित पारिवारिक सहयोगमा व्यावसायिक मित्रहरूलाई गुहारेर यस गाउँमा हरेक घरलाई 20-20 वटा जस्ता पाता दिए। म त्यही गाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, त्यही ठाउँमा खेलेको, त्यही ठाउँमा सबै कुरा मैले चाहिँ जीवन भोगेँ अनि मेरो जिन्दगी त्यहीँबाट सुरु भयो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा भावना खोल्यो। त्यसमा चाहिँ म मात्रै नभएर मेरो सम्पूर्ण परिवार, सम्पूर्ण आफन्तहरूलाई चाहिँ सल्लाहहरू लिएँ र उहाँहरूको सल्लाहअनुसार अनि मेरो इच्छाअनुसार मैले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ चाहना लिएर म आज यहाँ हजुरको अगाडि यति कुरा गर्ने मौका पाएको छु। अपर्च्युनिटी त होइन, तर नेसेसिटी भएको कारणले गर्दाखेरि म यो गर्दैछु। धन्य यी गाउँलेहरूले विष्णु जस्ता मनकारीको साथ पाए। तब बर्खाको झरी सुरु भइसक्दासम्म आफैले जोहो गरेको त्रिपालबाट जस्ता पाताको अस्थायी घरमा टाउको लुकाउन पाए। के हरेक गाउँलाई यस्तै विष्णु तामाङ चाहिने हो? सबै गाउँमा सघाउन विष्णु तामाङहरूले नै आउनु पर्ने हो? एउटा गम्भीर प्रश्न हो। यदि हो भने के का लागि चाहियो प्रजातन्त्र, के का लागि चाहियो गणतन्त्र अनि के का लागि चाहिएको थियो राजतन्त्र? के का लागि राष्ट्रपति, के का लागि प्रधानमन्त्री अनि के का लागि निर्वाचन र जनप्रतिनिधि भनिने सांसदहरू? के का लागि तिर्ने हामीले कर? कुन अधिकारले हाम्रो नाङ्गा छाती प्रदर्शन गरेर विदेशी सामु ऋण माग्ने? यदि आज जनतालाई परेको आपतमा राज्य सरकार र निर्वाचनको बेलामा भोट माग्न आउने जनप्रतिनिधि के का लागि चाहियो? यो पनि अर्को गम्भीर प्रश्न हो।
यदि यस्तै हो भने हामीलाई किन चाहियो प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र वा राजतन्त्र या अन्य कुनै पनि तन्त्र? केलाई चाहियो हामीलाई सरकार? अनि केलाई चाहियो चुनावको बेलामा हाम्रो गाउँ घरमा झुल्किने ती हाम्रा जनप्रतिनिधिहरू अप्ठ्यारो परेको बेलामा काम नलाग्ने? केका लागि हामी कर तिर्ने? कुन अधिकारले हाम्रो नाङ्गो छातीलाई विश्व सामु प्रदर्शन गरेर सरकारले सहयोग माग्ने? केका लागि? यतिखेर हामी गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। यदि हामी इमान्दार भएनौँ भने हामीले अब आउने हाम्रा पुस्तालाई यसको जवाफ के दिने? नेपाली राजनीतिका खेलाडीहरू 5 तारे विलासी होटलहरूमा सम्मेलन गर्छन्, कुराकानी गर्छन्, रात्रि भोज पनि खान्छन्। हामीले पनि धेरै पटक भेटेका छौँ नेताहरूलाई यही अवस्थामा पनि रात्रि भोज खाँदै गरे। तर के त्यहाँ रात्रि भोज खाँदैमा ती दुर्गम गाउँका ती पीडितहरूले सरकारबाट राहत पाउलान् त? राहतको नाममा दिइएको 15,000 पनि लिन धौधौ छ। राहत कति बाँडियो र यो राहत बाँड्नको लागि कति बैठक बस्यो र यस विषयमा छलफल गर्नलाई कति पैसा खर्च गरियो? लेखाजोखा राख्ने को? तपाईँ, हामी नै हौँ। हामी मौन छौँ, त्यसैले हामी माथि मनोमानी गर्ने राजनीतिज्ञहरू निरन्तर हामी माथि मनोमानी गरिरहेका छौँ। अब हामी तपाईँलाई यस्तो एउटा विषय प्रस्तुत गर्दैछौँ जुन विषय हामी सबैले गम्भीर भएर सोच्नै पर्ने हुन्छ। जसले भूकम्पमा बाबुआमा, आफन्त या घरबार सबै गुमाए त्यसको जिम्मेवारी कसले लिने? राज्यले या ऊ स्वयं आफै जवाफदेही हुने? आउनुहोस् हेरौँ यो रिपोर्ट। यो हो नम्की गाउँ। करिब 50 घर भएका। भूकम्पले कुनै पनि घर बस्न सकेन। कुनै बेलामा पर्यटकहरूको लागि एउटा सुन्दर गन्तव्य थियो, तर आज यस गाउँमा पर्यटकको त परै जाओस्, युवाहरूको सङ्ख्या पनि निकै कम छ। अधिकांश युवतीहरू विवाहित भएर पनि आर्थिक उपार्जनको बाध्यताले जवानीमै एक्लो बस्न बाध्य छन्। अनि तिनका सन्तानहरू आमाको माया र बाबुको हात समातेर हुर्कनु पर्ने ठाउँमा परदेशिएका बाबुलाई पर्खेर बस्न बाध्य छन्। कसले बुझिदिने यी विवाहित युवतीहरूको व्यथा? कसले बुझिदिने यी ससाना नानीहरूको बाबुसँग खेल्ने इच्छा? अनि कसले बुझिदिने यी वृद्ध बाबु आमाको पीडा? परदेशिएका युवा छोरासँगको बिछोड। राज्य केवल रेमिटेन्सको आशमा छ, भौतिकवादमा चुर्रुम्म डुबिसक्यो। कसले फर्काइदिने यी विवाहित युवतीहरूको एक्लो रात? कसले फर्काइदिने ती साना साना नानीहरूको बाबुसँग टाढा हुँदाको पीडा? कसले फर्काइदिने ती वृद्ध बाबुआमाको बुढेसकालको सहारा? यो एउटा प्रतिनिधि पात्र मात्र हो हाम्रो देशको लागि। 40 लाख युवाहरू विदेशिएका छन्। 25 लाख त खाडी मुलुकमा 50 डिग्रीको तापमा टड्बिरहेका छन्। केवल आफ्ना परिवारको लागि एक साग खान एक सरो लगाउने जोह गर्न बाध्य छन्। कसले फर्काइदिन्छ ती युवाहरूको विवाहित हुँदाहुँदै पनि आफूले चाहेकी प्रेयसीलाई छोडेर बस्नु परेको पीडा, ती विवश समयलाई? यी हुन् धनकुमारी नेपाली। बाल्यकालमै आमा गुमाइन्। आमा गुमाउँदा उनी जम्मा 2 वर्षको मात्र थिइन्। आमाको माया पाउनुपर्ने उमेरमा आमा गुमाइन्। बुबाको औँला समाउँदै आमा बिनाको कष्टकर बाल्यकाल पार गर्दै थिइन्। उनीमाथि फेरि अर्को वज्रपात भयो वैशाख 12 गते मध्याह्न 11:55 जाँदा। बाल्यकालमा आमा गुमाएकी उनी धनकुमारीले भूकम्पको पहिलो झट्कामै आफ्नो बाबा पनि गुमाइन्। बाबा भूकम्पमा पर्नु हो? घरभित्रै? तिमी कहाँ थियौ? घर ढल्यो, बाबा पनि रहेनन्। धनकुमारी पुगिन् आफ्ना ठुला बाबासँगै टहरोमा। तर पनि धनकुमारीको भविष्यमा केही बन्ने आत्मविश्वास भने ढलेको छैन। उनलाई धेरै पढ्ने मन छ। बाल्यकालमा आमा गुमाइन्, भूकम्पले बाबा लगिदियो। एउटी भएकी दिदी पनि सहर पलायन भइन्। काठमाडौँको कुनै पार्लरमा काम गर्छिन् रे। उनको पीडालाई देखेर गाउँलेहरू पनि भक्कानिएर रुन्छन्। गाउँलेहरू चाहेर पनि सहयोग गर्न सक्ने अवस्थामा छैनन्। आफै थलिएका छन् भूकम्पले दिएको पीडाले। महाभूकम्पको पीडाले जब धनकुमारी आफ्नो व्यथा सुनाउन बसिन्, आफूलाई सम्हाल्न सकिनन्। उनको यो पीडालाई देखाएर विष्णु तामाङ चुपचाप बस्न सकेनन्। उनी बेलायतबाट आफूले बाँडेको जस्ता पादा पीडितसम्म पुग्यो कि पुगेन बुझ्न त्यो गाउँमा पुगेका थिए। उनले आफू मात्र नभई आफूसँगै गाउँको अवस्था बुझ्न आएका नर्वेका 2 जना साथीहरूलाई समेत गुहारे।
उनको लागि पढ्न लेख्न लुगाफाटो यो सहयोग उनले पढ्न चाहुन्जेलसम्म पाउनेछन्। उनलाई इच्छा छ पढेर ठुलो मान्छे हुने, स्टाफ नर्स भएर रोगीको सेवा गर्ने। के छ तिम्रो एकदम भित्र मनबाट चाहिँ तिमीलाई के बन्ने इच्छा छ? स्टाफ नर्स। स्टाफ नर्स? गुड हो। के यसरी सम्भव छ? यिनी त भाग्यमानी भइन्। आर्थिक अवस्था कमजोर भए पनि ठुलो बाबाले निकै माया गर्दा रहेछन्। सायद उनीसँग धेरै धन भएको भए उनी यसरी रुनु पर्ने थिएन। कस्तो हाम्रो लाचारी! एउटी असहायलाई सहयोग गर्न पनि विष्णु तामाङ जस्तै गाउँमा आइपुग्नु पर्ने। हाम्रो देशमा नम्की गाउँ जस्तो कति गाउँ होला अनि कति धनकुमारी होलान् हाम्रो गाउँमा। कहिले पुग्छ हाम्रो राज्यको हात त्यहाँ अनि कहिले बन्छ हाम्रा जनप्रतिनिधिहरू धनकुमारीहरूप्रति इमान्दार। कहिले हुन्छौँ हामी स्वयं नेपाली इमान्दार र अनि इमान्दार जनप्रतिनिधि छान्न सक्नेछौँ। गाउँलेहरू चाहेर पनि सहयोग गर्न सक्ने स्थितिमा छैनन्। आफै थलिएका छन् भूकम्पको मारले। सरकार कहिले राहत लिएर आउँला भनेर पीडितहरू पर्खिरहेका छन्। जनप्रतिनिधि भनाउँदाहरू कुन चाहिँ विलासी रेस्टुरेन्ट होटलहरूमा सम्मेलन बैठक र रात्रि भोज गर्दै होलान् त्यसको पनि अत्तो पत्तो छैन। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल अनि म हुँ राजेन्द्र भट्ट नेपाली। बनाउनु छ देश आफ्नै गौरवले, न फैलाउने छौँ कसैको सामु हात, न झुकाउने छौँ कसैको सामु सिर। यो हो प्रवासी नेपालीहरूको मातृप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। आजको लागि यो श्रृङ्खला यति नै। फेरि अर्को हप्ता यसै गरी महत्त्वपूर्ण विषयहरूलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत गोर्खा च्यानलका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।